इलामको शीतल ठाउँबाट गर्मी ठाउँ आउनु भएको छ। ठाउँ पनि गर्मी छ, काम पनि गर्मी छ। परिचय पत्र अलि चाप बनाएको छ हो, परिचय पत्र बनाएको छ। पालिकातिर पनि गयो हजुर अहिले हो, इन्दौरमै त्यसले अलि अल्लो हुन्छ होइन। कसैले सुनायो भने नपाउने भन्ने त त्यही छैन नि, निर्णय नै छैन नि, क्याबिनेट डिसिजनमा त्यस्तो पनि छैन नि। छुट्यो कसैको भने त राज्यले सुविधा नदिने भन्ने त सम्भवै छैन नि। यो काम अलिक स्लो भयो भन्ने कुरा है, मेयर साहबले कल गरिरहनु भएको छ, कल गरिरहनु भएको छ टर्मिनल बिल्डिङ भयो र यसमा चाहिँ अब यो हामीले चाहिँ यो लेफ्ट ब्लक अनि राइट ब्लक अनि मिडल ब्लक गरेर सेपरेसन गराएको छ। त्यो चाहिँ एक्सपान्सन जोइन छ त्यसको लागि। अनि र सबैभन्दा लेफ्ट मोस्ट पार्ट चाहिँ हाम्रो डिपार्चर छ त्यहाँ चाहिँ। अनि हाम्रो यसमा मिडलमा चाहिँ हाम्रो एराइभल र यो राइट पोर्सनमा चाहिँ हाम्रो कन्ट्रोल टावर साइडको एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ यसमा छ। र कन्ट्रोल टावर चाहिँ हाम्रो अहिले 7 स्टोरी हुन्छ होइन। योभन्दा अब अझै हाम्रो यसको जुन रुफ लेभलबाट पनि यो चाहिँ सेकेन्ड 2 डबल स्टोरी मात्र हुने हजुर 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 2 स्टोरी चाहिँ अझै माथि जान्छ। कन्ट्रोल टावर चाहिँ यसको यो बिल्डिङ पनि 2 स्टोरीमा जान्छ हजुर, यसको रुफ भन्दा नि 2 स्टोरीमा त्यो कन्ट्रोल टावर चाहिँ 2 स्टोरी। अब यो ढलान चाहिँ यो अझै लास्ट ढलान भएको छैन। अब हाम्रो यसमा माथि चाहिँ ढलान आउँदैन, अब त्यसपछि हाम्रो माथि चाहिँ ट्रस नै आउँछ, ट्रस आउँछ। यति नै भयो अब भनेको उसको मेजर कन्स्ट्रक्सनको पार्ट लगभग फ्रेम चाहिँ लगभग सकियो भन्दा हुन्छ। हाम्रो अहिले मिडल पार्टको माथि स्ल्याब बाँकी छ, यसमा मिडल पोर्सनमा चाहिँ हाम्रो अलिकति प्रोभिजनल स्पेस भएकोले योभन्दा माथिकोमा चाहिँ मिडल पोर्सनमा चाहिँ स्पेसली त्यसमा चाहिँ योभन्दा माथि पनि अलिकति स्ल्याबको काम चाहिँ छ, अरू बाँकीमा चाहिँ त्यसपछि ट्रसको काम चाहिँ सुरु हुन्छ। बिस्तारै नआतिनु को आतिन्छ बढी इलामको शीतल ठाउँबाट गर्मी छ, काम पनि गर्मी छ। परिचय पत्र अलि चाप बनाएको छ हो, परिचय पत्र बनाएको छ। पालिकातिर पनि गयो हजुर अहिले हो, इन्दौरमै त्यसले अलि अल्लो हुन्छ हजुर। त्यसको सूचना राम्रोसँग गयो भने कसैले सुनायो भने नपाउने भन्ने त त्यही छैन नि, निर्णय नै छैन नि, क्याबिनेट डिसिजनमा त्यस्तो पनि छैन नि। छुट्यो कसैको भने त राज्यले सुविधा नदिने भन्ने त सम्भवै छैन नि। सँगै बिग्रियो हजुर, सँगसँगै जस्तै त्यो पनि चेक गराउनु पर्छ है। खै
ल प्रदीपजी यता यताबाट स्ट्यान्ड गर्नुपर्ने मान्छे हाम्रो गाइड तपाईँ यहाँ जानकारी गर्नु पऱ्यो यहाँ बताउँदै जानु पऱ्यो नि तपाईँले के हो कसो भन्नुहोस् त यतै त्यही जग्गा पहिला हामी होइन कताबाट जाने कताबाट यता मिल्छ यहाँ अहिले के अरे यो काम अलिक स्लो भयो भन्ने कुरा है मेयर साहबले कल गरिरहनु भएको छ म देख्नु भएको छ कालिम्पोङ वान कल गरिरहनु भएको छ यो चाहिँ टावर जाने हो यो टावर त माथि जान्छ त्यो पिच्चामा बस्नु यसलाई हुन्छ हिलोमा खस गर्ने रहेछ हिलोमा गर्ने रहेछ क्या तला यहीँ बसेर यसलाई एकछिन ब्रिफिङ गरौँ ल हुन्छ ल ल ल ल ल कस्तोसँग के हो ल भनौँ यहाँ हाम्रो एक्सप्लेन गरौँ है मन्त्रीज्यू यो हाम्रो टर्मिनल बिल्डिङ भयो र यसमा चाहिँ अब यो हामीले चाहिँ यो लेफ्ट ब्लक अनि राइट ब्लक अनि मिडल ब्लक गरेर सेपरेसन गराएको छ त्यो चाहिँ एक्सपान्सन जोइन छ त्यसको लागि अनि र सबैभन्दा लेफ्ट मोस्ट पार्ट चाहिँ हाम्रो डिपार्चर छ त्यहाँ चाहिँ अनि हाम्रो यसमा मिडलमा चाहिँ हाम्रो एराइभल र यो राइट पोर्सनमा चाहिँ हाम्रो कन्ट्रोल टावर साइडको एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ यसमा छ र कन्ट्रोल टावर चाहिँ हाम्रो अहिले 7 स्टोरी हुन्छ होइन योभन्दा अब अझै हाम्रो यसको जुन रुफ लेभलबाट पनि यो चाहिँ सेकेन्ड 2 स्टोरी मात्र हुने हजुर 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 2 स्टोरी चाहिँ अझै माथि जान्छ कन्ट्रोल टावर चाहिँ यसको यो बिल्डिङ पनि 2 स्टोरीमा जान्छ हजुर यसको रुफ भन्दा नि 2 स्टोरीमा त्यो कन्ट्रोल टावर चाहिँ 2 स्टोरी अब यो ढलान चाहिँ अझै लास्टमा ढलान भएको छैन अब हाम्रो यसमा माथि चाहिँ ढलान आउँदैन अब त्यसपछि हाम्रो माथि चाहिँ ट्रस नै हुन्छ ट्रस यति नै भयो अब हजुर भनेको उसको मेजर कन्स्ट्रक्सनको पार्ट लगभग फ्रेम चाहिँ लगभग सकियो भन्छ हाम्रो अहिले मिडल पार्टको माथि बाँकी छ यसमा मिडल पोर्सनमा चाहिँ हाम्रो अलिकति प्रोभिजनल स्पेस भएकोले योभन्दा माथिकोमा चाहिँ मिडल पोर्सनमा चाहिँ स्पेसली त्यसमा चाहिँ योभन्दा माथि पनि अलिकति स्ल्याबको काम चाहिँ छ अनि अरू बाँकी इलामको शीतल ठाउँबाट पालिकातिर पनि गयो हजुर अहिले इन्दौरमै त्यसले अलि अलो हुन्छ हजुर अब त्यस्तो सूचना राम्रोसँग गयो भने कसैले सुनायो भने नपाउने भन्ने त त्यही होइन नि कुन निर्णय नै छैन नि क्याबिनेट डिसिजनमा त्यस्तो पनि छैन नि छुट्यो कसैको भने त राज्यले सुविधा नदिने भन्ने त सम्भवै छैन नि त्यो पनि चेक गराउनु पर्छ है किन
ल प्रदीपजी यतै यतैबाट स्टेन गर्नुपर्ने मान्छे हाम्रो गाइड तपाईँ यहाँ जानकारी गर्नु पऱ्यो होला यहाँ बताउँदै जानु पऱ्यो नि तपाईँले के हो कसो भन्नुहोस् त यतै यतै जाउँ पहिला हामी होइन फटाफट जाने फटाफट यता मिल्छ अब यहाँ एउटा अर्को आउँदैछ टाइलिङको लागि फ्युल ट्याङ्क बनाउनु दिँदैछ यो जग्गालाई यहाँ अहिले के अरे यो काम अलिक स्लो भयो भन्ने कुरा है दार्जिलिङमा उहाँले कल गरिरहनु भएको छ यो त टावर जाने होइन टावर त माथि जान्छ त्यो पिक्चरमा बस्नु यसलाई हुन्छ हिलोमा खस गर्ने रहेछ हिलोमा गर्ने रहेछ क्या तला ल यहीँ बसेर यसलाई एकछिन ब्रिफिङ गरौँ ए भाइ ल हुन्छ ल ल ल ल ल ल भनौँ यहाँ हाम्रो एक्सप्लेन गरौँ है मन्दिरज्यू यो चाहिँ हाम्रो टर्मिनल बिल्डिङ भयो र यसमा चाहिँ अब यो हामीले चाहिँ यो लेफ्ट ब्लक अनि राइट ब्लक अनि मिडल ब्लक गरेर सेपरेसन गराएको छ त्यो चाहिँ एक्सपान्सन जोइन छ त्यसको लागि अनि र सबैभन्दा लेफ्ट मोस्ट पार्ट चाहिँ हाम्रो डिपार्चर छ त्यहाँ चाहिँ अनि हाम्रो यसमा मिडलमा चाहिँ हाम्रो एराइभल र यो राइट पोर्सनमा चाहिँ हाम्रो कन्ट्रोल टावर साइडको एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ यसमा छ र कन्ट्रोल टावर चाहिँ हाम्रो अहिले 7 स्टोरी हुन्छ होइन योभन्दा अब अझै हाम्रो यसको जुन रुफ लेभलबाट पनि यो चाहिँ सेकेन्ड 2 डबल स्टोरी मात्र हो नि हजुर हजुर 2 स्टोरी चाहिँ अझै माथि जान्छ कन्ट्रोल टावर चाहिँ यसको यो बिल्डिङ पनि 2 स्टोरीमा जान्छ हजुर यसको रुफ भन्दा नि 2 स्टोरीमा त्यो कन्ट्रोल टावर चाहिँ 2 स्टोरी अब यो ढलान चाहिँ यो अझै लास्टको ढलान भएको छैन अब हाम्रो यसमा माथि चाहिँ ढलान आउँदैन अब त्यसपछि हाम्रो माथि चाहिँ ट्रस नै हुन्छ ट्रस यति नै भयो अब ट्रस हजुर भनेको उसको मेजर कन्स्ट्रक्सनको पार्ट लगभग फ्रेम चाहिँ लगभग सकियो भन्छ हाम्रो अहिले मिडल पार्टको माथिको स्ल्याब बाँकी छ यसमा मिडल पोर्सनमा चाहिँ हाम्रो अलिकति प्रोभिजनल स्पेस भएको नि योभन्दा माथिकोमा चाहिँ मिडल पोर्सनमा चाहिँ स्पेसली त्यसमा चाहिँ योभन्दा माथि पनि अलिकति स्ल्याबको काम चाहिँ छ अनि अरू बाँकीमा चाहिँ त्यसपछि ट्रसको काम चाहिँ सुरु हुन्छ